भएको वैशेष फ्रिज भयो र भदौ महिनामा हरेक स्थानीय निकायमा भदौको मसान्तसम्ममा भए पनि त्यो कर्मचारीलाई तलब बाँड्न हरेक कुराहरू विकासको बाटोको लागि हरेक ठाउँमा लिक्विडिटी 100% नै बढ्छ तर यो मान्छेको सेन्टिमेन्ट भन्ने कुरा छुट्टै कुरा छ होइन सिडी रेसियोले घट्छ बढ्छ भदौ 8ले घट्छ बढ्छ भन्ने कुरा छुट्टै कुरा हो तर एउटा कुरा के भन्न चाहन्छु भने म सम्पूर्ण लगानीकर्ताहरूलाई जो जसले लगानी गर्नुभएको छ जस्तो केही सेक्टरहरू यस्तो सेक्टरहरू छ सबैलाई मैले भन्दिनँ यस्तो सेक्टरहरू छ जस्तो चाहिँ त्यो गाउँघरमा हामी खेलिन्छ अब लङ्गुर गुर्जा खेल्दा च्याखे थापिने भनिन्छ जस्तो केही सेक्टरहरूमा च्याखे थाप्दाखेरि जसले रिक्लिन्छ अब उसले कमाउने नै हो अब त्यो च्याखे थाप्दाखेरि कसैको हातमा पर्छ कसैको गुम्छ होइन त्यो सेक्टरहरूको बारेमा पनि अहिले नभनौँ त्यसमा चाहिँ जो जसले खेल्न सक्नुहुन्छ खेल्नु भएको छ अर्को कुरो अब जो ब्याङ्क ब्याङ्कको कुरा जो 3200 जसले लगानी गर्नुभएको छ मलाई लाग्छ ब्याङ्कमा लगानी गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू जस्तो अब घटिरहे पनि बोनस खानुभएको छ तर चाहिँ तर यसमा चाहिँ च्याखेको कुरा हुन्न जस्तो यसले चाहिँ अब अहिले 250 रेन्जमा अब त्यतिखेर 500 भएका ब्याङ्कहरू 250-260 रेन्जमा आउँदा पनि 1000 भएका 1300 भएका ब्याङ्कहरू 790-800 रेन्जमा आउँदा पनि आखिर उहाँहरूले चाहिँ धेरैले त मलाई लाग्छ बेच्नु भएको छैन जो यदि लङ इन्भेस्टर भनेर चाहिँ पैसा उहाँहरूले लगानी गर्नुभएको छ उहाँहरूले बेच्नु भयो कि छैन यदि सबै सेक्टर उहाँले सबै आफूसँग भएको सम्पत्ति ब्याङ्कै लगाउनु भएको व्यक्तिले चाहिँ बेच्नु भएको छैन तर कता न कदापि केही व्यक्तिहरू अलि पछिल्लो समयमा अब यो मार्केट घट्दै गर्दाखेरि बेच्ने भन्ने कुरा पनि स्वाभाविक हो किनभने अब यो जुन सेक्टर चल्यो उसीमा चलाउँ उसीमा अलिकति पैसा लगाउँ भनेर जस्तो आफ्नो लगानीको 50% लगानीहरू यता चेन्ज गरेर चाहिँ खेल्नु भएको छ अब त्यसले चाहिँ अब च्याखे थाप्दाखेरि राम्रो दिन्छ दिन्न भन्ने कुरा चाहिँ अब उहाँहरूलाई नै थाहा होला होइन अब ब्याङ्किङ सेक्टरहरू हरेक सेक्टरहरू आफ्नो ठाउँमा सबै राम्रो छ अब नवराज दाईले जस्तो कुराहरू गर्नुहुन्छ उहाँलाई त म सल्युटै गर्छु उहाँले स्पष्ट कुराहरू गर्नुभएको छ उहाँकोसँग मेरो प्रत्यक्ष भेट पनि छैन तर उहाँले जे बोल्नुहुन्छ जहिले पनि बोल्नुहुन्छ तर स्पष्ट नै बोल्नुहुन्छ उहाँ जस्तो हिजोको पनि मैले एकखेर हिजोको कलब हाउस पनि सुनेको थिएँ मैले जस्तो उहाँले चाहिँ हाम्रो विष्णु सरले बोल्दै गर्दाखेरि एउटा धर्केले अर्को धर्केको सपोर्ट गर्ने एउटा फाइनेन्स किन्नेले अर्को फाइनेन्स किन्नेलाई सपोर्ट गर्ने एउटा ब्याङ्क किन्नेले अर्को ब्याङ्क किन्नेलाई सपोर्ट गर्ने अनि त्यसपछि हाइड्रो किन्नेले हाइड्रोले सपोर्ट गर्ने भन्ने कुरा चाहिँ अब स्वाभाविक हो यसमा हामी धेरै माथि जानु पनि भएन होइन कसैले अब त्यसको चाहिँ गुणगान गायो भन्दैमा चाहिँ हामी अब आत्तिनु पनि भएन होइन अर्को कुरो जस्तो टेक्निकलको कुराहरू छ नि सबभन्दा कुरा मलाई अहिले बुझ्न मन लागेको अब चाहिँ जस्तो 3200 मार्केट हुँदाखेरि अब 4200-4500 पुग्छ भन्ने त अब त्यो बायर हाबी भइसकेपछि बायर छ हाबी हुँदाखेरि त्यो उहाँहरूको टेक्निकल चार्टले अटोमेटिक देखाउँछ होइन अब त्यो देखाउँदाखेरि त अब उहाँहरूले भन्ने नै कुरा भयो अर्को अब जहीँ 2500 पनि धेरै समय मार्केट खेल्यो पुष मसान्त माक्समा अनि मार्केट चाहिँ 2900 पनि पुग्यो होइन त्यसपछि फेरि घट्न सुरु गर्यो तर त्यो बेला 2500 2900 रेन्जमा जाँदा पनि उहाँहरूले चाहिँ 4000-4200 रेन्जमा पुग्छ भनेर चाहिँ देखाउनु भएको थियो अब कस्तो किसिमको अब उहाँहरूको चार्ट हो त्यो हामीलाई थाहा भएन मैले अहिलेसम्म त्यो चार्टको बारेमा पनि बुझेको छैन र मैले आफूलाई मन लाग्यो भने किन्ने हो मलाई यो यतिको प्राइजमा मलाई ठिक छ भन्ने भयो भने किन्ने हो त्यो आफूले एनालाइसिस गर्ने कुरा होइन अब चाहिँ अब अर्को कुरो यहाँ के उठाएको थियो भने जस्तो फलानु देशमा युएसमा भारतमा अब हरेक देशका व्यक्तिको सेन्टिमेन्ट फरक हुन्छ जस्तो नेपालमा बसोबास गर्नेको व्यक्तिहरूले नेपालका हरेक ठाउँमा घुम्ने व्यक्तिहरूले हरेक ठाउँको चाहिँ व्यक्तिहरूको सेन्टिमेन्ट यस्तो हुने रहेछ है जो हरेक ठाउँमा घुम्नु भएको छ उहाँहरूले थाहा छ तर अब चाहिँ विदेशमा बस्ने व्यक्तिहरूको सेन्टिमेन्ट कस्तो हुन्छ भन्ने कुरा त नेपालमा बस्नेलाई थाहा हुँदैन अर्को कुरो उनीहरूसँग हाम्रो केही मिल्न पनि मिल्दैन होइन अब त्यो कुराहरू हो अब अरू चाहिँ ब्याजको कुराहरू भन्ने छ ब्याजको कुरा ब्याङ्कको ब्याज चाहिँ हाई भइसकेको कुरा हो यसमा चाहिँ अब ब्याङ्कको ब्याज चाहिँ बढ्दैन जस्तो लाग्छ मलाई होइन यति नै कुरा हो म नवराज सरको कुरा चाहिँ मैले बढी जोड दिन्छु उहाँले चाहिँ मलाई लाग्छ धेरै लगानीकर्ताहरूलाई सुरक्षित गर्नलाई यदि उहाँले चाहिँ त्यो 3200 रेन्जमा आउँदा पनि उहाँ क्लब हाउसमा हुनुहुन्थ्यो भने उहाँले के बोल्नुभयो मलाई थाहा छैन तर 2400-2500 रेन्जदेखि 1800-2100-2100 रेन्जमा मैले उहाँको कुरा धेरै फलो गरेको हुन्छु ल धन्यवाद म धेरै बोलिने हो भन्दा है यस धन्यवाद सर सरलाई धेरै धेरै धन्यवाद ब्याङ्कको कुरो अलिअलि आयो अघि सरहरूले एउटा दुईवटा कुराहरू छाउनु मैले निर घिमिरे सरलाई एउटा के क्वेसन राखेँ भने सर के ब्याङ्कहरूले अहिले पनि सियर अथवा मार्जिन लोन सियर लोन 25 लाखसम्मको चाहिँ दिन सक्ने अवस्था छ सर सरलाई केही जानकारी भए राखिदिनु निर घिमिरे सरलाई राखेँ यो गोपालजी धन्यवाद यस्तो गोपालजी केही
कर्जाका लागि सहजता भएको अघि पक्षले भने जस्तो बैङ्क वित्तीय संस्थाले पुरै टोटल्ली लिक्विडिटी नभएर कर्जै काहीँ पनि दिँदै नदिएको अवस्था होइन, लिक्विडिटी असहज पनि होइन, क्रेडिट क्रन्च भन्नु पऱ्यो, त्यो पनि राष्ट्र बैङ्कको आफ्नै नीतिगत व्यवस्थाले 4.5 खर्ब पैसा चाहिँ ढुकुटीमा थन्किएको कारण जुन चाहिँ सिसिडी टु सिडी हुनाको परिणाम भन्नुपर्छ त्यो लिक्विडिटी क्राइसिस हुनुमा, त्यो चाहिँ क्रेडिट क्रन्च भन्ने गर्नु पऱ्यो, यसलाई लिक्विड क्राइसिस भन्ने अर्थ लगाउनु भएन भनेर मैले बारम्बार भन्ने गरेको छु। र क्रेडिटको सन्दर्भमा बैङ्क वित्तीय संस्थाले अहिले सानातिना कर्जाहरू गरिरहेको र बिजनेस लोन अथवा अन्य सेक्टरमा राम्रैसँग लगानी गरिरहेको अवस्था छ। केही एक आध बैङ्कमा चाहिँ हिजो नै जुन त्यो सिसिडी टु सिडी गर्दाखेरि भएको असरले केही बैङ्क वित्तीय संस्थालाई एक वर्षसम्म नै कर्जा लगानी गर्ने वातावरण बनेन भने धेरैले चाहिँ अहिले पनि कर्जा लगानी गरिरहेको अवस्था छ उहाँहरूको डिपोजिटका कारणले होस् अथवा उहाँहरूलाई सिडीमा कम्फर्ट भएको कारणले कर्जा लगानी गर्ने अवस्था छ। र यो एक महिना अगाडि मलाई थाहा भएअनुसार यहाँ हाम्रो काभ्रेको एउटा रिनाउन ब्याङ्कले काभ्रेमा ब्रान्च भएको 1 करोडसम्मको चाहिँ सेयर लोन फाइलहरू गरेको मैले भेटाएको छु र चाहियो भने आउनुहोस् दाइ भनेर मलाई पनि भनेको थियो। म चाहिँ त्यो केही अन्तबाट चलाइसकेको कारण म लोन थप्ने मनस्थितिमा नभएको कारण मैले लिइनँ। क्रेडिटमा त्यस्तो अप्ठ्यारो नै त बैङ्क वित्तीय संस्थामा भएको होइन, हाम्रो बुझाइ मात्रै यो गलत हो र अघि दिपकसरले भन्नु मेरो पनि त्यही नै बुझायो, जसले क्रेडिट लिन गएर नपाएको छ बैङ्क वित्तीय संस्था भने यो बैङ्कमा भनेर भन्नुभयो भने हामी त्यो सन्दर्भमा त्यसको उत्तर लाउन सक्ने ठाउँमा हुन सक्छौँ र त्यो उहाँहरूले जसले भनिराख्नु भएको छ क्रेडिट छैन भनेर त्यो सबैमा फेरि छ भन्न पनि मिलेन, दुई चारवटालाई छोडेर हेर्ने भने अधिकांशले कर्जा लगानीमा त्यत्रो टाइट गरेको र दिँदै नदिएको अवस्था होइन एक पार्टबाट, र बैङ्क वित्तीय संस्थाले क्रेडिट क्रन्च खेप्नमा राष्ट्र बैङ्ककै नीतिगत कुरा जुन अन्तर्राष्ट्रिय रूपमा लागू भएका चिजहरू हुन् सिसिडी टु सिडी गर्दाखेरिको परिणाम बाहेक अन्य अवस्थाले होइन भन्नुपर्छ सर यो एक वर्षको अवधिमा, र डिपोजिट पनि गत वर्षको भन्दा कति 17% चान्स उनले टोटल डिपोजिटको पोर्सनमा बढेको छ, भनेपछि अब डिपोजिट नबढेको क्यारे क्यापिटलाइजेसन नबढेको पनि भन्न मिल्दैन, त्यो पनि बढेको अवस्था छ। यो हामीले अब डाटामा नहेर्ने होमा हो अथवा कहीँबाट सुनेको भरले मात्रै हामीले भनिरहँदाखेरि विविध चिजहरूले असर गर्ने हुँदो रहेछ त्यो होला, अन्यथा ठिकै छ सर बैङ्क वित्तीय संस्थाले कर्जै नदिएको भन्न मिल्दैन पाइन। सर म भनिदिन्छु यसमा 50% विकास बैङ्कले दिएछ यसमा र 25 कमर्सियल ब्याङ्कले दिइरहेछ अहिले पनि, त्यो कारणले गर्दाखेरि सेयर लोन दिइरहेछ सर, म यति भन्थेँ। हस् थ्याङ्क यू निर सरलाई, हाम्रो लक्ष्मण सर दुईजना नमस्कार थ्याङ्क यू भने मैले धेरै धेरै धन्यवाद। मैले अलिकति नवराज सरको कुरा लिन चाहेँ, मसँग एउटा जिज्ञासा पनि छ, साथीहरूले च्याटमा पनि लेख्नु भएको थियो त्यो कुरा अलिकति एड्रेस हामीले अलिक कम पनि गऱ्यौँ आज, त्यो कुरो पनि अलिकति एड्रेस गर्नुपर्ने कुरो थियो। के कुरो आयो भने अघि हाम्रो अलिकति छोइएको थियो, एउटा मान्छेले विदेशमा पैसा कमाइरहेको हुन्छ, उसले चाहिँ काठमाडौँको एउटा कुना कन्दरा अथवा जुन ठाउँमा आफ्नो गच्छ अनुसारको 4-5 आना जमिनमा चाहिँ अब 1 करोड 70 लाख 80 लाख अब 70-25 लाखभन्दा तलको त जग्गाहरू एकदमै कम पाएको छ, त्यो हामी सबैलाई थाहा छ। यो हुँदै गर्दा एउटा ठुलो मनी त घर जग्गामा ब्लक भएर बसेको छ, यो त हामी मान्न तयार छौँ, तर जो मान्छेहरूले 70-80 लाखै कमाउनको लागि त लामो समय लाग्छ, 70-80 लाख भनेको कमाउनु भनेको नट अ जोक है, यो जोक होइन। जो मान्छे जिरोबाट स्टार्ट गरेको छ, म पनि कुनै समय जिरोबाट स्टार्ट गरेर अहिलेको लेभलसम्म आइपुगेको, त्यसको कथा व्यथा सबैलाई थाहा होला, मलाई आफ्नो पनि मलाई पनि थाहा छ। तर एउटा सामान्य मान्छेले त्यो फन्ड कलेक्सन गर्छ अथवा घर जग्गा हासिल गर्नुभन्दा अगाडि हामीले थोरै पैसालाई चाहिँ र आफूलाई आवश्यक परेको बेला फेरि त मनीकै रूपमा छिटै चलाउन मिल्न सक्ने सेक्टर भनेको चाहिँ हाम्रो स्टक मार्केट हो। यो भन्दै गर्दा एउटा स्टार्टिङ फेजको मान्छेलाई घर जग्गा भन्दा एकदमै सुरक्षित क्षेत्र भनेको चाहिँ अथवा हामीले अध्ययन अनुसन्धान गरेर इन्भेस्ट गर्न जानेर अथवा ट्रेडिङ गर्न जाँदा जुन तरिकाको जुन खालको हामी लगानीकर्ता हौँ त्यो किसिमको
अनुशासन पालन गर्न सक्यो भने घर जग्गा भन्दा अथवा अरू क्षेत्र जस्तो अब म उत्पादनको लागि लिन है मैले त्यसलाई उत्पादनको लागि लिन अरू क्षेत्र भन्दा स्टक मार्केट सुरक्षित हुन पर्छ मेरो जिज्ञासा यो थियो यसमा चाहिँ यस्तो हुन्छ तपाईँको एउटा जग्गा किनेर छोड्नु र स्टक मार्केटमा लगानी गर्नु त्यो स्टक मार्केटमा गरेको लगानीले धेरै नै जित्छ त्यो धेरै नै राम्रो हो स्टक मार्केटमा तर यो चिज बुझाएर यसलाई क्यालकुलेसन गरेर यो बुझाइदिने कसले शिर शिक्षा दिने कसले आजको दिनमा तपाईँसँग 4-5 करोडको पोर्टफोलियो होला तर त्यो तपाईँको भएको पोर्टफोलियो चाहिँ त्यो महत्त्व हुँदैन तपाईँको आफन्त तपाईँको गाउँले अथवा तपाईँको बुबाआमा अथवा तपाईँले चिनजानको मान्छे त्यसलाई तपाईँको त्यो करोडौँको पोर्टफोलियो मतलब हुँदैन तर तपाईँले भक्तपुरको माथि डाँडामा गएर एउटा जग्गा किन नकिन्नुहोस् अथवा ललितपुरको माथि लुबु लेलेटा त्यो लेलेटामा गएर किन नकिन्नुहोस् अथवा यता यो धादिङ साइडबाट आउने बित्तिकै तपाईँ यो सीता पाइलाको छेउछाउतिर गएर किन नकिन्नुहोस् चाहे भित्री नै होस् काठमाडौँ भक्तपुर र ललितपुरको जुनसुकै ठाउँमा गएर एउटा घोडेरी किन्नुभयो भने पनि तपाईँको त्यो 6-7 करोडको पोर्टफोलियो भन्दा त्यो एउटा 50-60 लाखको घोडेरीको महत्त्व हुन्छ क्या त्यो महत्त्व कसरी हुन्छ त भन्दा ओहो ल फलानाले घडेरी किन्यो अरे सहरमा होइन यो घडेरीको महत्त्व सबैले बुझे त्यो भनेको चाहिँ गाउँदेखि सहरसम्म बुढापाका सबैले बुझे तर यो क्यास इन ह्यान्ड भएको कुरा चाहिँ मान्छेले बुझेनन् के मैले अघि अलिकति चुस्त छाउँदै गर्दा मैले त्यसमा एउटा अर्को कुरा मैले त्यति धेरै यो अब घर जग्गाको कुरालाई गरेर त्यति फोकस नगरौँ भनेर मात्र मैले गरिनँ त्यो धेरै चिजमा तपाईँहरूले हेर्न सक्नुहुन्छ जस्तो कोही एउटा व्यक्तिले 60-70 लाख हालेर जग्गा किनेर उसले एउटा घर बनायो भने मुस्किलले ल 4 कोठाको घर बनाउला उसले त्यो 4 कोठाको घर उसले 2.5 तला बनाउँदै गर्दा उसलाई अर्को बनाउन पनि 50-60 लाख लाग्छ त्यसबाट उसको त्यो ल 60 लाख जग्गा 60 लाख घरलाई लागेर 1 करोड 20 लाख लाग्यो भने म्याक्सिमम ऊबाट आउने कति होला त भन्दा भाडा लाग्ने ठाउँमा भयो भने महिनाको 40-40 हजार अथवा 20-30 हजार भाडामा आउला त्यो हिसाबमा हेरेर त्यो क्यालकुलेसन गरेर त्यो आएको भाडा हेर्ने त्यसपछि घर बनाउँदा लागेको फेरि ऋण अहिले त यस्तो फेसन चलेको छ एउटा घर बनाउनको लागि आधी आफूसँग पैसा हुन्छ आधी त ब्याङ्कबाट लोनै हो होइन त्यसरी हेर्दाखेरि त्यसलाई क्यालकुलेसन गरेर त्यसको लस बेहो त्यो कति लस हुन्छ त्यहाँ घर बनाएपछि त्यो कुरा हेर्ने हो भने त कहाली लाग्दो हुन्छ हेर्नुहोस् यो कुरा बुझाउन सक्यो र यो कुरा बुझाइयो भने त मान्छेले बरु अपार्टमेन्टमा फ्ल्याट किनेर बस्ला तर घर बनाउँदैन कि अपार्टमेन्ट पनि एउटा घर जस्तै हुन्छ नि त्यहाँ गएर किनेपछि त आफ्नै हुन्छ भनेपछि यो चिजहरूमा चाहिँ एउटा सबैभन्दा ठुलो कुरा यहाँ के देखिन्छ भने यो एकदम राज्यले यो पुँजी बजारलाई बुझ्दै बुझेको छैन अनि यो पुँजी बजार भन्ने चिज चाहिँ यति ठुलो राज्यको हिस्सा ओगटेको ठाउँमा हामीले स्कुल पढ्दा स्कुल कलेज पढ्दा भनौँ न प्लस टू पढ्दासम्म पनि हामीले सेयर बजारको बारेमा कहाँ कुन चाहिँ ठाउँमा बुझाउँछ हेर्नुहोस् त त्यो च्याप्टर कुनै एउटा अर्थशास्त्रहरूमा केमा आइहाल्यो भने पनि त्यसलाई हामी त्यति महत्त्वको साथ लिँदै लिँदैनौँ भनेपछि यो चिजलाई चाहिँ जबसम्म सेयर शिक्षा सबैतिर पुग्दैन नि तबसम्म मान्छेहरूले पुँजी बजारलाई त 2-4 वर्ष अगाडिसम्म त त्यो सेयर बजार भन्ने बित्तिकै त्यहाँ त जुवाको खाल हो रे जुवा खेल्छन् रे पैसा हुने हुनेले त्यहाँ गर्छन् रे त्यो पैसै पैसाको खेलो गर्न सक्ने मान्छे मात्रै जाने ठाउँ हो रे भन्ने बुझिन्थ्यो नि त तर अब अहिले यो अनलाइन आएर चारैतिर सेयर बजार व्यापक भएर चाहिँ अनि एउटा किसानले पनि 1000 रुपियाँ लगानी गरेको ठाउँमा उसले 40-50 हजारसम्म पनि आइपिओ बेच्दाखेरि त्यति कमाएपछि बल्ल मान्छेलाई आकर्षण भयो कि सेयर बजारबाट पनि पैसा कमाइदो रहेछ यो हिसाबमा हेर्दाखेरि चाहिँ अनुत्पादक भनेर भनिन्छ नि अनुत्पादक सेयर बजार होइन अनुत्पादक भनेको त्यो घर जग्गाको लगानी चाहिँ अनुत्पादक हो क्या के उत्पादन हुन्छ त्यहाँबाट केही पनि उत्पादन हुँदैन 80 लाखको जग्गा किनेर 1 तले 4 कोठे घर त्यो पनि आफूलाई आफ्नो परिवारलाई मात्रै हुने गरी त्यो ऋण लिएर गर्दाखेरि त्यो 1-1.5 करोड रुपियाँ त्यो खर्च गर्दै गर्दा एउटा फ्ल्याट लिएर बसेर त्यसको फ्ल्याट भाडा र त्यसलाई लाग्ने त्यो त्यो खर्च कम्पेयर गर्ने हो भने त मान्छेले त्यो घर जग्गातिर जाँदै जाँदैन हेर्नुहोस् कुनै पनि हालतमा जाँदैन तर समस्या यहीँनेरि छ बुझाउन सकेका छैनौँ क्या हामीले योबाट एउटा यो नाफाको क्यालकुलेसन गर्न सिकाउन सकेका छैनौँ क्या हामीले अनि अर्को कुरा के भएको छ भने यो एउटा हामीलाई भ्रम छ नि त सहरमा घडेरी हुने बित्तिकै चाहिँ म चाहिँ अलिकति धनी कहलिन्छु यो कुरा पनि बिस्तारै मान्छेको माइन्डमा जान्छ अब हेर्नुहोस् अबको पुस्ता भनेको अबको तपाईँ हामी जस्तो मान्छे भनेको हामीले त अब क्यालकुलेसन गर्छौँ नि त हामीलाई केबाट फाइदा छ
भोलिका दिनमा घरै चाहियो भने पनि यदि मैले राम्रो पैसा कमाएँ भने मैले जग्गा किनेर घर बनाएर राख्नु पर्दैन, म घरै किन्न सक्छु भन्ने अवस्था पनि आउन सक्छ होइन। यो हिसाबमा हेर्दाखेरि अब हामी चेन्ज हुनु जरुरी छ अनि हामीले दिने मेसेजहरू पनि चेन्ज गर्नु जरुरी छ कि यो चेन्ज हुँदै जाँदा एउटाबाट सुरुवाती होला अर्को होला अर्को होला, तर मलाई लाग्छ भविष्यमा हाम्रो यसमा चाहिँ मान्छेले अब ब्याङ्क खातामा पैसा राख्न छोड्छन्। अब मान्छेले ब्याङ्क खाता चाहिँ हाम्रो स्टक मार्केटलाई बनाउँछन्। अहिले त डाइरेक्ट लिङ्क भएको छैन, अब हाम्रो अहिले अहिले पनि बेचेको पैसा आउँदा केही समय लाग्ने अवस्था भएको छ। यसलाई अलिकति यो सिस्टम सुध्रिने बित्तिकै मलाई चाहियो भने मैले अहिले आज सेयर बेचेँ भने मेरो भोलि मेरो खातामा पैसा आउने व्यवस्था भयो भने मैले किन ब्याङ्कमा पैसा राख्नु? जति छ म स्टक मार्केटमा लगानी गर्छु, मलाई आज भोलिलाई पैसा चाहिएको छ भने म आज बेच्छु। यो अवस्था हुने बित्तिकै अहिले यो ब्याङ्कमा राख्ने यो 8% 7% 10% अथवा यो सहकारी संस्थामा लाग्ने पैसाहरू सबै पुँजी बजारमा आउँछ हेर्नुहोस्, यो नआउने चान्सै छैन। तर हामीले के चाहिँ गर्न सक्नु पर्यो भने कसैलाई पनि भ्रम सिर्जना नगरिकन यथार्थ कुरा चाहिँ हामीले बुझाइदिनु पर्यो जति हामीले बुझाउन सक्छौँ, त्यही देखेको छु मैले चाहिँ। यो नवराजजीले भन्नुभएको सँग मेरो सबै कुरामा सहमत हुँदै मैले अलिकति थोरै मात्र के जोड्न चाहेँ भने यो स्टक मार्केटमा मात्रै नभएर हामीले यो एसेट्स चाहिँ फिक्स्ड एसेट्स र लिक्विड एसेट्स भन्ने पहिला बुझाउनुपर्छ स्कुल जीवनमै। फिक्स्ड एसेट्सभित्र चाहिँ घर जग्गा जमिन पऱ्यो भने लिक्विड एसेट्सभित्र बसेको क्यास वा सेयर बजारमा लगानी गरेको लगानी जुन जुनसुकै बेला चाहेको बेलामा लिक्विड गरेर तपाईँले क्यास लिन सक्ने। मान्नुहोस् सेयर बजारमा लगानी गरेको पैसा तपाईँले चाहेर दुई दिनभित्र क्यास बनाएर चाहे त्यहाँ घाटा होस् वा नाफा होस् त्योबाट निस्कन सक्नुहुन्छ, तपाईँले त्यसलाई लिक्विड गर्न पाउनुहुन्छ आफ्नो ढुकुटीमा बसेको पैसा चराउनेको। र हामीले जुन घर जग्गामा लगानी गर्छौँ घर जग्गामा लगानी गरेको पैसा चाहिँ हामीले चाहेको बेलामा कहिले पनि लिक्विड हुन सकिन्न, त्यो चाहिँ ऋण लिन सकिएला ऋण पनि भनेको बेलामा पाइन्न। भनेपछि यो एकदम सुरक्षित लिक्विड एसेट हो र यसमा सुरक्षित रूपमा लगानी गरियो भने यो चाहिँ तपाईँले खल्तीमा राखेको पैसा वा ढुकुटीमा राखेको पैसा बराबर हो भनेर चाहिँ एजुकेट गर्न सकेको खण्डमा यो जति सुरक्षित र तपाईँको चाहेको बेलामा लिक्विड हुन सक्ने एसेट्स कुनै पनि दुनियाँमा कुनै पनि एसेट छैन। जुन सुन र यसलाई भनौँ न सुन पनि किन्ने चलन छ, सुन र सेयर मार्केट स्टक मार्केट एउटा मात्रै लिक्विड एसेट्स चाहिँ सजिलोसँग लिक्विड हुन सक्ने र राख्न सकिने सुरक्षित हुन सक्ने र रि इन्कम जेनेरेट गर्ने। सुनले चाहिँ रि इन्कम जेनेरेट गर्दैन तर स्टक मार्केटले चाहिँ रि इन्कम जेनेरेट पनि गर्छ, त्यसले चाहिँ एउटा कम्पाउन्डिङ भ्यालु क्रिएट गर्दै जान्छ, जबकि सुनले ग्रोथ भ्यालु मात्रै गर्छ भने फिक्स्ड एसेट्सको घर जग्गाले चाहिँ फेरि घरले चाहिँ के गर्छ डिप्रिसिएट गर्छ र डिप्रिसिएट भइसकेपछि त्यसको जग्गा हुनुभन्दा घर भइसकेपछिको भ्यालु चाहिँ त्यो डिक्रिज हुन्छ घट्छ उल्टो। भनेपछि यो पार्टबाट हामीले चाहिँ यो सबैभन्दा सुरक्षित लिक्विड एसेट्स हो सेयर बजार सेयर मार्केटमा लगानी गर्नु भनेर बुझाउन सक्ने र बुझ्ने हो भने योभन्दा सुन्दर अरू कुनै पनि छैन भन्ने मेरो पनि तर्क। थ्याङ्क यू।